नमस्ते भगवान् विष्णु लोकानां प्रभवाप्यय त्वं हि कर्ता ऋषिकेश संहर्ता चापराजितः। हे विष्णु, हे भगवान, तपाईलाई नमस्कार छ। तपाई नै लोकको उत्पत्ति र नाशको कारण हुनुहुन्छ। हे ऋषिकेश, तपाई नै कर्ता, संहर्ता र अपराजित पनि तपाई नै हुनुहुन्छ। तपाईले सृष्टिको पहिलो बिहानीमा यो संसारलाई सृष्टि गर्नुभयो ब्रह्मा बनेर। तपाईले नै विष्णु बनेर पालन गर्नुभयो। हे ईश्वर, हजुरले नै शंकर बनेर संहार गर्नुहुनेछ। तपाईका लीलाहरू अनन्त छन्। वेद थाके नेति नेति भनेर शास्त्रहरू, विद्वानहरू, मनीषी, महात्माहरू थाक्नुभयो तपाईको गुणानुवादलाई गाएर। म त एउटा अज्ञानी बालक तपाईको गुणानुवाद कति नै गाउन सक्छु होला र। हे ईश्वर, हजुरलाई कोटि कोटि नमन छ भन्ने यस्तो पवित्र भावना सबैले जगाइराखौं। सबैको मनमा यो विनयता पूर्वक ईश्वरको श्रद्धालाई जगाइराख्यौं भने ईश्वरले अवश्यमेव हाम्रो प्रार्थनालाई स्वीकार्नुहुनेछ, श्रवण गर्नुहुनेछ। सज्जन, यो देह रहुन्जेली हो, सबै थोक गर्ने भनेको भोलि पर्सि गर्छु भन्दा हुँदैन। भगवान पनि गरुड पुराणमा भन्नुहुन्छ, बिना देहे न कस्यापि पुरुषार्थो न विद्यते तस्मात् देहं धनं रक्षेत् पुण्यकर्माणि साधये। तपाईले गरुड पुराणको प्रेत कल्पको 16 अध्यायको 17 मन्त्र पल्टाएर हेर्नुहोस्। भगवानले स्पष्ट बताइदिनु भयो, बिना देहे न कस्यापि पुरुषार्थो न विद्यते। तिमी जे गर्न चाहन्छौ यो देह हुँदै गर। यदि कसैले यो देह हुँदा हुँदै पनि यदि पुरुषार्थ गरेन, सद्धर्म गरेन, सत्कर्म गरेन, सन्त सेवा गरेन, उसले चाहिँ गरिब दुखीको सेवा गरेन, धर्म कर्म गरेन, मन्दिर गएन, मठ मन्दिरलाई उसले मानेन, श्रद्धा राखेन, शास्त्र पढेन, चिन्तन गरेन भने, अनि धर्म, अर्थ, काम, मोक्ष यी 4 पुरुषार्थ प्राप्त गर्ने कुनै पनि कर्म गरेन भने उसको जीवन सर्वथा धिक्कार छ। सज्जन, ज्ञानीहरूले त्यही गर्छन्, किनकि यो शरीर बार बार हामीलाई प्राप्त हुँदैन। पुनर्ग्राम पुनर्क्षेत्रम पुनर्वित्तम पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीर पुनः पुनः। पुनर्ग्राम पुनर्क्षेत्रम, एउटा गाउँ छोडेर गयो भने फेरि समय आएपछि त्यो गाउँ फर्केर पनि आइन्छ। आफ्नो खेत थियो, बारी थियो, बाढी आयो, पहिरो आयो, लगिदियो, के गर्नु? भोलि बिराउन सकिन्छ, भोलि पैसा कमाएर किन्न पनि सकिन्छ। पुनर्वित्तम पुनर्गृहम, घर बनाएको थियो, राम्रो भूकम्पले लडाइदियो, अब के गर्ने? घर पुरानो भयो, के गर्ने? अब अर्को नयाँ घर बनाउन सकिन्छ। सबै शुभ अशुभ कर्महरू गर्न सकिन्छन्, तर न शरीर पुनः पुनः। यो देव दुर्लभ मनुष्य शरीर हामीलाई बार बार प्राप्त भइरहँदैन। यही बेला हो हामीले केही गर्ने भन्छन् नि अग्रजहरू, फलाम तातेकै बेला कुट्नुपर्छ भने चाहिँ यो शरीर हामीले प्राप्त भएकै बेला केही परलोकलाई पनि हुने, केही जीवन सुधार्ने, केही जीवनलाई सुन्दर बनाउने, सफल बनाउने, असल बनाउने केही कर्म अवश्य गरौं भन्दै आउनुहोस् नेपालवाणी एफएम 94.9 मेगाहर्ट्जको प्रातकालीन भक्ति अनुष्ठान विशुद्ध ज्ञान एवं अमृतमय सुधापान कार्यक्रम अध्यात्म चिन्तन लिएर तपाई तमाम श्रोत्रिय वर्गलाई जस जसले नेपालवाणी एफएम सुनेर बसिरहनु भएको छ, यहाँहरु सम्पूर्णलाई यो मंगलमय बिहानीमा म हार्दिक साधुवाद अर्पण गर्दै कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे तपाई समक्ष उपस्थित भइसकेको छु भने मेरो आवाजलाई नेपालवाणी एफएम को तरंगद्वारा तपाईको रेडियोसम्म पुर्याएर मद्दत गरिरहनु भएको छ प्राविधिक मित्र मनिषजीले। सज्जन, आज हरिशयनी एकादशी, आजबाट चतुर्मास प्रारम्भ हुँदैछ। आज तुलसी रोप्ने दिन यहाँहरु सबैलाई थाहा छ। यहाँहरु अघि उठेर तुलसी रोप्नका लागि प्रारम्भ गरिसक्नु भयो होला। विधिवत रूपमा आज घरमा कसरी तुलसी रोपिन्छ अनि आज एकादशीको व्रत कसरी व्रत लिने, यी विषयहरुमा हामी किंचित मात्रामा चर्चा गर्नेछौं। त्योभन्दा पूर्व आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौं यो मधुर भगवत भक्ति गानबाट।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। सज्जन, यो मिठो भगवत भक्तिगान पछाडि तपाईलाई कार्यक्रममा पुनश्च स्वागत गर्न चाहन्छु। यहाँहरू भर्खर मात्र रेडियो नेपालवाणी ट्युनिङ गर्दै हुनुहुन्छ भने तपाईहरू सुन्दै हुनुहुन्छ नेपालवाणी एफएमको प्रातकालीन भक्ति अनुष्ठान कार्यक्रम अध्यात्म चिन्तन, र तपाईका साथमा छु म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे। तपाईले www.nepalwanifm.com लगइन गरेर विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज हरिशयनी एकादशी। सजन, वैदिक सनातन हिन्दू पञ्चाङ्ग अनुसार एउटा पूर्ण चन्द्रमा पुनः नयाँ चन्द्रमा भएर आकाशमा उपस्थित हुन लगाउने समयलाई 15वटा समान समय भागमा विभाजन गरिएको छ र चन्द्रको प्रत्येक चलायमान समय भागलाई तिथि भनिन्छ। चन्द्रको अवस्थिति अनुसार तय गरिएको तिथिको 11औं दिनलाई चाहिँ एकादशी भनेर भन्ने गरिन्छ। वैदिक हिन्दू सनातन धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्य पुराणमा एकादशीको महिमा प्रष्टसँग वर्णन गरिएको छ। व्रत बस्ने, भजन गर्ने, एकादशीको महात्म्य कथा श्रवण गर्ने र जप होम आदि गर्ने चलन छ। भर्खरै एउटा विदेशी स्वास्थ्य अध्ययन केन्द्रले गरेको अध्ययनमा समय समयमा व्रत बस्नाले स्वास्थ्य राम्रो हुने र आध्यात्मिक शुद्धिसम्म हुने पुष्टि भएको छ। सनातन धर्म र त्यहाँका रीतिहरू, त्यहाँका संस्कृतिहरू, त्यहाँका परम्परा यस हिसाबले कति वैज्ञानिक छन् भन्ने पुष्टि यसले पनि गर्दछ। सजन, आषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूले व्याख्या गरेको पाइन्छ। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि क्षीर सागरमा शयन गर्नुहुन्छ र यस एकादशीलाई हरिशयनी एकादशी या देवशयनी एकादशी भनेर भन्ने गरिन्छ। यस एकादशीमा सुतेका हरि भगवान कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधनी एकादशीमा मात्र जाग्ने शास्त्रमा बताइन्छ। भगवान त्यतिखेर मात्र उठ्नुहुन्छ
यस एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने विश्वास रहिआएको छ। भविष्य पुराणमा उल्लेख भएअनुसार सर्वप्रथम यस एकादशीको महिमा भगवान ब्रह्माले नारदलाई सुनाउनु भएको थियो। पछि युधिष्ठिरले भगवान कृष्णलाई पनि यो कुरा प्रश्न गर्नुभयो र भगवान कृष्णले युधिष्ठिरलाई यो कुरा स्पष्ट रूपमा यो एकादशी महात्म्यको विषयमा चर्चा गरेर सुनाउनु भयो। एउटा प्राचीन कथा छ। एकादशमा एउटा सम्पन्न राज्यमा एकजना धार्मिक राजा बस्दथे, शासन गर्दथे र लगातारको 3 वर्षको खडेरीले ती राजाको राज्यमा समस्या उत्पन्न भएको थियो। नदी नालाहरू सुक्न थालेका थिए, रुख बिरुवाहरूले हरियाली गुमाइसकेका थिए। राजाको अपराधका कारणले गर्दा राज्यले र नागरिकले समस्या भोग्दछन् भन्ने मान्यता रहेकाले राजाले विचार गरे आफ्नो कुनै गल्तीका कारणले गर्दाखेरि वर्षामा देवता भगवान नारायण आफूसँग रिसाउनु भएको ठानेर जति गर्दा पनि उनी आफूबाट भएको भूल पत्ता लगाउन सकिरहेका थिएनन्। एक दिन राजाले अंगिरा नामका ज्ञानीलाई ऋषिलाई भेटेर समस्याको समाधानका रूपमा हरिशयनी एकादशीको महिमाका बारेमा थाहा पाउँछन् र यस एकादशीको पूजा अर्चना र व्रत बसे पश्चातमा राज्यमा वर्षा भएको जनविश्वास रहेको छ। भगवान विष्णु क्षीर सागरमा सुतेका बेला चतुर्मास भरि कुनै पनि मंगल कार्य जस्तै विवाह व्रतबन्ध आदि लगनका कुनै पनि कार्यहरू हुँदैनन् सज्जन। यतिखेर केही पनि गृह प्रवेश गर्नु हुँदैन। यतिखेर यो चतुर्मास अवधि भरि मांगलिक कार्यहरू विवाह गर्नु हुँदैन, व्रतबन्ध। अहिले समाजमा एउटा विकृति आएको छ सज्जन। हामी यदि सनातन धर्मलाई मान्छौं भने, हिन्दू परम्परालाई मान्छौं भने पञ्चाङ्ग निर्णायक समितिले दिएको अति उत्तम साइटमा विवाह गर्ने गरौँ। अहिले कुनै समय चाहिँदैन, मुहूर्त चाहिँदैन, जहिले भनौ त्यहीले विवाह हुन्छ। कार्तिकमा पनि विवाह हुन्छ, असोजमा पनि विवाह हुन्छ, जहिले श्रावणमा पनि विवाह हुन्छ, पुषमा पनि विवाह हुन्छ। सज्जन, हामी यति धेरै तल नगिरौँ। पक्कै पनि हामीलाई वर्षभरिमा केही महिना त यस्ता पनि छन् जो विवाहका लागि उपयुक्त समय हो। वास्तवमा विवाह भनेको एउटा के हो भने परिणय सूत्र हो। विवाह भनेको दुईटा शरीर एउटा हुने हो। यस्तो पवित्र सम्बन्ध जहाँ अग्निलाई साँची राखेर हामी एउटाको गोत्र अर्कामा सार्छौं, यस्तो पवित्र कार्यलाई हामीले कुनै न तिथि न मिति न कुनै योग, यी योग बिना नै हामीले गर्दाखेरि यसको परिणाम आज विवाह गरे पश्चातमा केही समय पछाडि फेरि डिभोर्स भइरहेको छ। अनि भन्छौँ हामी कहाँ समस्या भयो, के कारणले मेरो यस्तो भयो, हामी कारण खोज्न थाल्छौं। हामीले पहिल्यै गल्ती गर्छौं सज्जन। त्यस कारणले गर्दाखेरि केही परामर्श लिउँ। ज्योतिष विज्ञान हो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, ज्योतिष विज्ञान हो। पहिला कुण्डली मिलान गर्नुहोस्। कुण्डली मिलान पश्चातमा फेरि अनि विवाहको उपयुक्त मुहूर्त हेरेर मात्र विवाह गर्यौं भने त्यो सम्बन्ध चाहिँ दीर्घकालसम्म हुन्छ। पुस्तौं पुस्तासम्म त्यो सम्बन्ध रहिरहन्छ। त्यो सम्बन्धले गर्दाखेरि धेरै पुस्ता कुललाई नै उज्यालो बनाउँछ सज्जन। त्यस कारणले गर्दा पनि यतिखेर चाहिँ कुनै पनि मांगलिक कार्यहरू गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। सज्जन, वास्तवमा भन्ने हो भने सत्कर्म मानव जीवनको अमूल्य सम्पत्ति हो। सत्य पथतर्फ लम्कदै जानुहोस्। प्रगति तपाईको साथमा हुनेछ। तपाईलाई सदैव शुभ होस् भन्ने शास्त्रहरूले प्रत्येक पल पल परिकल्पना गरिरहेका हुन्छन्। विशेष गरेर आज तुलसी रोप्ने दिन पनि हो, तुलसीको रोपण गर्ने दिन सज्जन। र मानव स्वास्थ्यको लागि पनि बहुगुणकारी तुलसी प्राय जसो हिन्दूहरूको घर अगाडि तुलसी रोप्ने चलन छ मोठमा। तर तुलसीको आयुर्वेदिक महत्व पनि त्यत्तिकै छ। भगवान नारायणलाई साह्रै प्रिय लाग्ने तुलसी पत्ताको साह्रै ठुलो महिमा छ। भक्तहरूले भोजनमा पनि तुलसी पत्ता प्रयोग नगरिकन भोजन पनि गर्नुहुन्न। तुलसीका धेरै फाइदाहरू छन्। आयुर्वेदिक विशेषता त यति धेरै छन् कि सज्जन, ती कुराहरू तपाईहरुलाई म अगाडि बताउने छु। तर पहिला यो बुझौं, तुलसी कसरी तुलसी भइन् भन्ने विषयमा पनि, कसरी झार हुन पुगिन् भन्ने विषयमा हामी चर्चा गरौं। एक पटक जालन्धर नाम गरेको अत्यन्त भयंकर राक्षस थियो, दुष्ट राक्षस थियो। उनकी पत्नीको नाम थियो वृन्दा। वृन्दा अति पवित्र थिइन्, पतिव्रता नारी थिइन्, धर्मात्मी थिइन्। उनी सबै पुण्यकर्म सबै सुकर्महरू उनले गर्ने गर्दथिन् र पतिव्रता यति निष्ठापूर्वक धर्मलाई पालन गरेकी थिइन्। उनले पतिव्रता धर्मका कारणले गर्दा त्यो जालन्धर नाम गरेको दुष्टलाई भगवान विष्णुले शिवले मार्न सक्नु भएन। संकट भयो, त्यो राक्षसले सताउँदै गयो। देवताहरूलाई सतायो, यक्षहरूलाई सतायो, किन्नरलाई सतायो, सबैलाई दुःख दिन थाल्यो। अनि भगवान विष्णुले नै जालन्धरको रूप धारण गरेर जानुभयो।
उनी झुक्किन जालन्धर भनेर र उनको त्यतिखेर पतिव्रता धर्म नष्ट भयो। अनि त्यहाँबाट त्यो नष्ट भइसकेपछि यता जालन्धरलाई भगवान शिवजीले वध गर्नुभयो। तत्पश्चातमा तुलसीले थाहा पाइन्, वृन्दाले थाहा पाएर अत्यन्त क्रोधित भएर भगवानलाई भनिन्, हे भगवान, तपाईको त मन पनि ढुङ्गा जस्तै रहेछ, तपाईँ ढुङ्गा बन्नुहोस्, तपाईँ गण्डकीमा गएर तपाईँ ढुङ्गा बन्नु परोस् भनेर श्राप दिन्। अनि भगवान विष्णु शालिग्राम बन्नुभयो। भगवान विष्णुले पनि भन्नु, तुलसी तिमीले मलाई ढुङ्गा बन्नु भन्यौ, तिमीलाई पनि म भन्छु, जहाँ म ढुङ्गा बनेर जान्छु त्यहाँ तिमी घाँस बनेर आउनेछौ भन्नुभयो भगवानले। र तिनै वृन्दा अहिले तुलसी बनेर चाहिँ आएकी छन् र तिनको अत्यन्त ठुलो महिमा छ। त्यसकारणले गर्दा पनि सज्जन यसको शास्त्रीय महिमा त्यत्तिकै ठुलो छ र यो प्राय जसो चाहिँ हाम्रा लागि औषधिको रूपमा पनि अति नै महत्त्वपूर्ण यसले चाहिँ भूमिका खेलेको हुन्छ हाम्रो जीवनमा। तुलसीको आयुर्वेदिक महत्त्व साह्रै धेरै छ। यसको स्वाद केही टर्रो भए पनि खाँदाखेरि स्वास्थ्यका लागि निकै लाभदायी मानिन्छ। विशेष गरी मुटुका बिरामीका लागि यो अत्यन्त उपयोगी मानिन्छ र चिकित्सा पद्धतिमा तुलसीलाई साह्रै महत्त्व दिएको छ। यसले रोगका कीटाणुहरू नष्ट गर्न मद्दत गर्दछ। यदि घर अगाडि तुलसीको बोट रोपिन्छ भने हावा पनि शुद्ध हुन्छ, आसपासका हानिकारक कीटाणु पनि प्रभावहीन हुन्छन्। र सज्जन एलोपेथिक पद्धतिमा पनि यसलाई सर्वगुण सम्पन्न मानिएको छ। चिकित्सकका अनुसार तुलसीमा एन्टिबायोटिक गुण हुन्छ जो मलेरिया रोगका लागि पनि अत्यन्त लाभकारी हुन्छ। तुलसीको सेवनबाट शरीरमा रोग प्रतिरोधी क्षमता बढ्छ। यसको कुनै साइड इफेक्ट हुँदैन र यसको सेवनबाट रुगा, खोकी, निमोनिया सबै निको हुन्छ। र अहिले विशेष गरेर यो कोभिड-19 जुन कोरोना भाइरसको संक्रमण बढिरहेको छ, यसमा पनि तुलसीको पत्ता राखेर हामीले बाफ लिने हो भने धेरै हामीलाई चाहिँ राम्रो गर्छ भनेर आज शोधकर्ताहरूले यसलाई भनिरहेका छन्, हामीलाई बताइरहेका छन् सज्जन। त्यस कारणले गर्दा यसको साह्रै ठुलो जो महत्त्व रहेको छ। विशेष गरेर यसको सेवनबाट रुगा, खोकी, निमोनिया ठिक हुन्छ। अनि श्वास पनि हाम्रो कसैको श्वास गनाउने समस्या छ भने, दुर्गन्ध आउने समस्या छ भने तुलसी पत्तालाई ग्रहण गर्नुभयो भने त्यो रोग पनि निको हुन्छ र धेरै रोगहरू यसले जाति बनाउँछ। तपाईलाई म तुलसीको वैज्ञानिक महत्त्व बुझाइरहेको छु। हामीले शास्त्रीय महत्त्व त सुन्यौं, सँगसँगै वैज्ञानिक महत्त्व के छ यसको भन्ने कुरा पनि हामीले जान्नुपर्छ सज्जन। तुलसीको पहेँलो पातमा हरियो रङको एक तैलीय पदार्थ पाइन्छ। यो पदार्थ हावामा मिसियो भने कयौं कीटाणु यसले मारिदिन्छ। पानीमा तुलसीको पत्ता राखेर पिएमा पेटको समस्या समाधान हुन्छ भने अनुहारलाई पनि चम्किलो बनाउँछ। तुलसीको प्रयोगले स्मरण शक्ति बढाउँछ। यसमा पाइने विशेष प्रकारको एसिडले दुर्गन्ध भगाउँछ। तुलसीको माला लगाएमा संक्रामक रोग पनि लाग्न पाउँदैन। तुलसीको प्रयोगले शरीरको सेतो दाग पनि हट्छ। यसका धेरै फाइदाहरू छन् सज्जन, किनकि समय थोरै छ। यहाँलाई मैले के बताउँ, यसका अत्याधिकै धेरै फाइदाहरू बताइन्छन्। तुलसीका साह्रै धेरै फाइदाहरू छन् र यो तुलसीलाई हामीले घर घरमा पहिला के गर्ने भने कसरी रोप्ने, धेरै भक्तहरूलाई, धेरै श्रोताहरूलाई जिज्ञासा होला आज हरिशयनी एकादशी तुलसीलाई कसरी रोप्ने। यहाँले के गर्ने भने बिहानै उठ्नुहोस्, पहिला स्नान गर्नुहोस्, पवित्र हुनुहोस्। आजको व्रत एकादशीको व्रत चाहिँ कस्तो छ भने सज्जन, आजको व्रतमा अन्न ग्रहण गर्नु हुँदैन। आजको व्रतमा अन्न ग्रहण गर्नु हुँदैन। बिहानै उठ्नुहोस्, पवित्र हुनुहोस्, पवित्र भएर आफ्नो नित्य कर्म पूजा गर्नुहोस्। यदि तपाईले घरमा पाञ्चायन पूजा गर्नुहुन्छ अथवा केही पूजा गर्नुहुन्छ अथवा यहाँको केही छैन, भगवानका प्रतिमाहरू छन् भने प्रतिमामा पूजा गर्नुहोस्। त्यो पनि छैन भने भगवानको फोटोलाई पुष्पार्चना गरेर सुन्दर बनाउनुहोस्, राम्रो बनाउनुहोस्। अनि पूजा कोठामा एउटा कलश ल्याउनुहोस्, कलशमा पानी भर्नुहोस्। तत्पश्चातमा नित्य कर्म सकेर बाहिर गएर अनि तुलसीको मोठमा यहाँले नयाँ बिरुवा आज रोप्नु पर्ने हुन्छ। अलिकति माटो राम्रो बनाएर सम्याएर तुलसीलाई जस्तो प्रसन्न लाग्छ। हामी अरू तुलफुल लगाउँदाखेरि कति मेहनत गरेर लगाउँछौँ, त्यसरी नै तुलसीलाई पनि राम्रो बनाएर सुन्दर बनाएर रोपण गरौँ। र आज हामीले रोपण गरेको तुलसीले हामीलाई साह्रै लाभ दिन्छ, साह्रै फाइदाजनक छ। यो त्यत्तिकै शास्त्रमा पनि यसको पुण्यको बखान गरिएको छ। पुराणहरूले पनि यसको महिमा साह्रै धेरै गाएका छन्। आयुर्वेदमा पनि यसको त्यत्तिकै महत्त्व छ। त्यसकारणले गर्दाखेरि र व्यावहारिक रूपले पनि हेर्ने हो भने तुलसीले सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्छिन्। वृक्षहरूमा सबैभन्दा ज्यादा अक्सिजन उत्सर्जन गर्ने र वातावरणीय दृष्टिले पनि अत्यन्तै पवित्र तुलसीलाई मानिन्छ। र विभिन्न प्रकारका औषधि निर्माणका लागि यो अत्यन्त महत्त्वपूर्ण रहेको छ तुलसी। र हामीले वास्तवमा तुलसीको महत्त्वलाई यसरी बुझ्यौं र रोप्यौं भने हाम्रो जीवन लाभै लाभले भरिनेछ सज्जन।
र एकादशी अति पावन एकादशीको साह्रै ठुलो प्रसंग छ। एकादशीका हरेक एकादशीका छुट्टा छुट्टै कथाहरू छन् र यो आजको एकादशीको पनि पावन प्रसंग हामीले श्रवण गर्यौं। सज्जन, मानिस मृत्यु शय्यामा हुँदा प्राण त्याग्नु अघि तुलसीको बोट सँगै राख्नाले तथा तुलसी पत्र खुवाउनाले मरेपछि मोक्ष पाइन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। तुलसी रोपेको 400 मिटर वरपर वातावरणलाई तुलसीले सुगन्धले अत्यन्त सुन्दर बनाउँछ, पवित्र बनाउँछ। तुलसी वटवृक्ष वरिपरि, तुलसीको छाया वरिपरि र यसको हावाको वरिपरि भित्र कुनै पनि विषाक्त कीटाणुहरू टिक्नै सक्दैनन्। दीर्घ रोगीहरू समेत तुलसीको सेवनले रोगमुक्त भएको कुरा वैज्ञानिकहरू पनि बताउँछन्। बिहान बिहानै तुलसीको पूजनले, तुलसीसँगको सम्पर्कले मानव जीवन निरोगी बन्छ। तुलसीको सम्मिश्रणको खाद्य पदार्थहरूको सेवन गर्दा मानिसले दीर्घ जीवन प्राप्त गर्न सक्छ भन्ने कथन छ। यहाँसम्म कि तुलसी एउटा महाऔषधि भएकाले मृत्युका मुखमा परेका बिरामीलाई पनि चिकित्सकहरूले मुखमा तुलसी राखिदिन प्रेरणा दिन्छन्। मृत्यु पश्चात पुनः देह निर्माणको प्रतीक स्वरूप पिण्ड श्राद्ध आदि कार्य र दिवंगत पितृहरूको आफन्तहरूबाट प्राप्त गर्ने खानाको विश्वास स्वयं दिएको पिण्डमा तुलसीको मन्जरी राख्ने गरिन्छ। देव कार्यमा अर्पण गरिने नैवेद्यहरूमा तुलसी नराख्दा विषाक्त र जुठो रूपमा लिइन्छ। यसपछि दैनिकी हाम्रा खाद्य पदार्थहरूमा पनि तुलसीको प्रयोग गरी निर्विषाक्त पार्ने प्रयास गरिरहेका हुन्छौं। विभिन्न कारणबाट खानाका पदार्थहरू जमिनदेखि नै विषाक्त बनेका हुन्छन् भने तिनको भण्डारदेखि भान्सासम्म मन, वचन र मानिसको क्रोध, आवेग, तनावका कारण पनि खानेकुराहरू विषाक्त बनिरहेका हुन्छन्। तिनलाई निर्विषाक्त बनाउने एक मात्र सजिलो उपाय भनेको तुलसीको प्रयोग हो। यसरी हाम्रो जीवनको प्रत्येक क्षणमा तुलसी जीवन साथी नै बनेको छ। तुलसीले अजीर्ण, अरुचि र उदर शून्य जस्ता सामान्य मोटो, मृगौला जस्ता असामान्य रोग हरण गर्ने क्षमता राख्ने भएकाले साह्रै ठूलो यसको महत्व बताइएको छ। शास्त्रको मत छ, जीव र जगतका रक्षक नारायण भगवान विष्णुको रूपमा लिइन्छ। भगवानलाई ब्रह्माण्डको सृष्टि रचना गर्दा भगवान ब्रह्माको रूपमा स्थापित हुनुहुन्छ भने जगतको सञ्चालनमा विष्णुको रूपमा स्थापित हुनुहुन्छ। अनि सती नारी वृन्दाको श्रापका कारणले नै भगवान विष्णुले वनस्पति झार तुलसीको रूपमा परिणत हुनु भएको कुरा तपाईलाई मैले बताइसके। किनकि तुलसी कसरी आज हामीले सहज रूपमा पायौं त, यी वृन्दा कसरी हामी माझमा आइन् भन्ने कुरामा भगवान विष्णु र तुलसीको विषयको पावन चर्चा तपाईलाई मैले सुनाए। सुतलमा भक्त बलिको रक्षाका लागि हरिशयन गर्ने क्रममा पनि यसलाई जोडिएको पाइन्छ। सनातन हिन्दू धर्मका प्रत्येक संस्कारमा तुलसीको अभावमा कतिपय कार्यहरू सम्पादन हुन सक्दैनन्। वैज्ञानिक दृष्टिकोण र चिकित्साको क्षेत्रमा समेत तुलसीको उपादेयता प्रशस्त रहेको कुरामा शंका गर्ने कुनै ठाउँ नै छैन। मौसमी परिवर्तनबाट हुने रोग व्याधिबाट छुटकारा प्राप्त गर्न खास गरी वर्षाको मौसममा खानेकुरामा तुलसी पत्र मिसाएर खाद्य पदार्थ ग्रहण गर्दा रोग सहित लड्ने क्षमता हामीलाई इम्युनिटी पावर प्राप्त हुन्छ। सज्जन, त्यस कारणले गर्दा पनि तुलसीलाई हामीले नियमित सेवन गर्ने गरौं, तुलसीको प्रयोग गर्ने गरौं। तुलसीलाई सम्मानका साथमा रोपेर हामीले देवी मानेर हामीले स्थापना गरौं, ताकि हामी मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ रहनेछौं, दुवै रूपमा स्वस्थ रहनेछौं। सत्ययुगदेखि नै मानव जीवनको अभिन्न अंग बनेको तुलसीलाई त्रेतायुगमा रामको नामले यसलाई ज्ञानको प्रतीक मानियो भने त्रेतायुगमा भक्ति रूपी सीताको अभावमा चित्रकूटमा रामले आफ्नो आँसुले तुलसीको सिंचन गर्नुभयो। द्वापर युगमा तुलसी सत्यभामाकी जीवन संगिनी नै बनिन् अनि कृष्ण प्रिया समेत भई गोलोकमा राधिकाको नामले तुलसीलाई पुकारियो। वृन्दावन पुरै तुलसीको वनले ढाकिएको क्षेत्र हो। तुलसी वनलाई नै वृन्दावन भनिन्छ। वृन्दावन पुग्दा मन हर्षित र आनन्दित हुनुकै कारण तुलसीको वासना नै हो। मन हर्षित र प्रफुल्लित भएपछि नै जीवन धन्य बन्छ र जीवन उपयोगी र सामाजिक मर्यादा अनुकूलको काम सम्पन्न हुन पुग्छ। सुकेको झारको रूपमा समेत उत्तिकै उपयोग भएको तुलसीको रोपण, पूजन, यजन, चिन्तन, मनन हर मानवका लागि यो अति उपयोगी सिद्ध भएको छ। अब तुलसी हामीले रोप्छौं, तुलसीमा पानी चढाउँछौं, पानी चढाउँदा भन्ने मन्त्र चाहिँ के हो त हामीलाई जिज्ञासा लाग्न सक्छ।
महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमोस्तुते भनेर तुलसीलाई पानी चढाउनु पर्दछ अनि ध्यान गर्नुपर्छ। देवी त्वं निर्मिता पूर्व अर्चितासी मुनीश्वरै नमो नमस्ते तुलसी पापम हर हरि प्रिय भनेर यस प्रकारबाट तुलसीको ध्यान गर्नु पर्दछ। अनि पूजा गर्दा चाहिँ विशेष गरेर तुलसीको पूजा गर्दाखेरि चाहिँ तिनले पूजा गर्नु पर्दछ। तुलसी श्री महालक्ष्मी विद्या विद्या यशस्विनी धर्म्या धर्मानना देवी देवी देव मन प्रिया लभते सुतराम भक्ति मन्ते विष्णु पदम लभेत तुलसी भूर्मा लक्ष्मी पद्मिनी श्री हरि प्रिया भनेर यस प्रकारबाट चाहिँ तुलसीको विधिवत रूपमा पूजा गर्नु पर्दछ। अनि तुलसीका नामहरूको पनि जप गर्नु पर्दछ। तुलसीको पूजा गर्दाखेरि वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दनीय तुलसी कृष्ण जीवनी। तुलसीको पत्तालाई टिप्दाखेरि तपाईले जहिले पनि एउटा कुरा भन्न नसुटाउनु होला, सुभद्राय नमः सुप्रभाय नमः भनेर यस प्रकारबाट चाहिँ तुलसीको मन्त्र जप गर्दै अनि त्यहाँ तुलसीको पत्ता टिप्नु पर्दछ। यस कारणले गर्दाखेरि आजको दिन अति नै महत्त्वपूर्ण तुलसी रोपणका लागि अनि त्यहाँबाट भगवान विष्णुको पूजनका लागि आजदेखि भगवान शयन गर्दै हुनुहुन्छ। आजबाट चतुर्मास व्रत आरम्भ हुँदैछ। यो बीचमा भनेको भगवानको शक्तिलाई सञ्चय गर्ने समय हो, आराधना भक्ति गर्ने भगवान हरिको परमात्माको भक्ति गर्ने समय भएका कारणले गर्दाखेरि यहाँले घरका ठुल्ठुला माङ्गलिक कार्य मैले अघि पनि भने विवाह व्रतबन्ध छेवर गृह प्रवेश आदि कर्महरू यो बीचमा नगर्नु होला र अरू चाहिँ भगवानको जुन कारणले गर्दा भगवानको भक्ति प्राप्त हुन्छ यस्ता कार्यहरू चाहिँ यो समयमा गर्नुहुन्छ। र आज एकादशीको यहाँहरूलाई धेरै धेरै शुभकामना। हामीले एकादशीको कथा पनि सुन्यौं, यसले धेरै भक्तहरू लाभान्वित हुनुभयो होला भन्ने हामीलाई लागेको छ, धेरै श्रोताहरू र यहाँहरूलाई विशेष विशेष साधुवाद अर्पण गर्दै हामी भोलि पनि फेरि विशेष यस्तै नयाँ प्रसङ्गहरू लिएर तपाईँ समक्ष उपस्थित हुनेछौँ। अहिले भने म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे प्राविधिक मित्र मनिषी हामी दुवैजना तपाईँबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन मङ्गलमय बनोस्। सतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति ओम सुशान्तिर्भवतु। नमस्ते भगवान विष्णु लोकानां प्रभवाप्यय त्वं हि कर्ता ऋषिकेश संहर्ता चापराजितः। हे विष्णु हे भगवान तपाईलाई नमस्कार छ। तपाई नै लोकको उत्पत्ति र नाशको कारण हुनुहुन्छ। हे ऋषिकेश तपाई नै कर्ता संहर्ता र अपराजित पनि तपाई नै हुनुहुन्छ। तपाईले सृष्टिको पहिलो बिहानीमा यो संसारलाई सृष्टि गर्नुभयो ब्रह्मा बनेर, तपाईले नै विष्णु बनेर पालन गर्नुभयो। हे ईश्वर हजुरले नै शंकर बनेर संहार गर्नुहुनेछ। तपाईका लीलाहरू अनन्त छन्। वेद थाके नेति नेति भनेर शास्त्रहरू विद्वानहरू मनीषी महात्माहरू थाक्नुभयो तपाईको गुणानुवादलाई गाएर।